खानामा हामीले भिटामिन सीहरू, भिटामिन डीहरू, हाम्रो शरीरमा चाहिने माइक्रो न्युट्रियन्ट्सहरू, जुन एसेन्सियल अमाइनो एसिड्सहरू छन्, जुन भिटामिन्सहरू छन्, यी सबै खानेकुराहरूमा नपाउने कन्डिसनहरू छ भने र यी धेरै धेरै सप्लिमेन्ट्सहरू हामी होलिस्टिक हर्ब्सहरूबाट पनि लिन सक्छौँ, जहाँ धेरै किसिमको हर्ब्सहरू पाइन्छ, जसमा मल्टी मिनरल्सहरू, माइक्रो न्युट्रियन्ट्सहरू, है धेरै कुराहरू पाइन्छ। नमस्ते, एड्स हब्स युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक दीर्घहरूमा म कोइन्सबुक आदेशको यति बेला विश्व कोरोना भाइरसको महामारीको चपेटामा छ र अहिले हामी नेपालमा पनि लकडाउनमा रहिरहेको अवस्था छ। नोभल कोरोना भाइरस एकबाट अर्कोमा सर्ला कि भनेर एकदम चिन्तित भएर बसेको, डर मर्दो भएर बसेको अवस्था बन्छ। आज यसै विषयमा विश्वभरि कतै पनि यसको सही रूपमा कुनै पनि भ्याक्सिन औषधि पत्ता नलागेको अवस्थामा र नेपालमा परम्परागत रूपमा पहिल्यैदेखि प्राकृतिक रूपमा जडीबुटीहरू प्रयोग गर्दै त्यस्ता विभिन्न किसिमका चाहिँ भाइरसहरू, सर्वारोगहरूको चाहिँ सामना गर्दै आएको अवस्थामा आज हामी प्राकृतिक रूपमा कसरी यो नोबल कोरोना भाइरससँग लड्न सकिन्छ भन्ने छलफल गर्न होलिस्टिक हस्पिटल तथा रिसर्च सेन्टरका मेडिकल डाइरेक्टरसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो डाक्टर साहब, नमस्ते। हेलो, सबैलाई नमस्ते। म योग तथा प्राकृतिक चिकित्सक डाक्टर त्रिवेन्द्र साक्य, विगत 13 वर्षदेखि प्राकृतिक चिकित्सा र योगको विषयमा विभिन्न हस्पिटलहरूमा काम गर्दै अहिले हाल म होलिस्टिक हस्पिटलमा यही प्राकृतिक चिकित्सा सम्बन्धी मेडिकल डिरेक्टर भएर काम गरिरहेका छु। हामी प्राकृतिक चिकित्सा भन्नु बित्तिकै सबैजनाले अहिलेको समयमा थेरापी गर्ने ठाउँ, दुखाइ कम गर्ने ठाउँ, पुराना रोगहरू निको गर्ने ठाउँ भनेर चिनिन्छ। स्वाभाविक कुरा हो, यो हामी प्राकृतिक चिकित्सा भनेकै हामी नन कम्युनिकेबल डिजिज, यानि कि एकजनाबाट अर्कोमा नसर्ने रोगहरू, दीर्घकालीन रोगहरू, जस्तै हाइपरटेन्सन, डायबिटिज, ओबेसिटीले ल्याउन सक्ने धेरै रोगहरू, क्यान्सर पेसेन्टहरू, त्यसपछि स्ट्रेस भयो, त्यसपछि जिआई डिसअर्डर जस्तै खानपिनको डिसअर्डरहरूदेखि लिएर पेटका रोगहरू, कन्स्टिपेसन, माइग्रेन, स्ट्रेस जस्ता धेरै रोगहरूलाई हामी निवारण गर्दै आएका छौँ। तर अहिले यो एउटा चुनौतीको समय आएको छ, जहाँ सबैजना फिजिकली, शारीरिक मात्र होइन कि इभन मेन्टली पनि स्ट्रेस लिनु परेको समय छ। परिवारहरू घरमा लकडाउनको कन्डिसनहरू छन्, जसले गर्दा साना व्यापार गर्ने बिजनेसहरू सटडाउन छन्। यसले गर्दा धेरै किसिमका सामाजिक त्रासहरू अहिले बढेको सिचुएसनमा यो प्राकृतिक चिकित्साले यो समय, यो इन्फेक्सनमा के कस्तो काम गर्न सक्छ त्यसमा अलिकति दीर्घ रोगलाई उपचार गर्ने प्राकृतिक चिकित्सा पद्धतिले कोरोनाबाट कसरी चाहिँ बच्न सकिन्छ होला, जोगिन सकिन्छ? दुई मत छैन। प्राकृतिक चिकित्सा, योग तथा प्राकृतिक चिकित्साले दीर्घकालीन रोगहरूलाई नै धेरै फोकस गरेर अहिलेसम्म धेरैवटा हस्पिटल्सहरू सञ्चालित छन्, जहाँ प्यारालाइसिस, हड्डी खिएका, नसा च्याप्पिएका जस्ता रोगहरू, ग्यास्ट्रो इन्टेस्टाइनल डिजिजहरू, ग्यास्ट्रिक अल्सर्सहरूदेखि लिएर कन्स्टिपेसन्सहरूदेखि लिएर साइकोलोजिकल डिसअर्डर्सहरूलाई पनि हामी आफ्नो अन्डरमा केसेसहरू लिने गरेका छौँ। तर जब हामी प्राकृतिक चिकित्साको जब बेसिसमा जान्छौँ, त्यसमा धेरैवटा प्रिन्सिपल्सहरू छन् र प्रिन्सिपल्समध्ये म दुईवटालाई लिन चाहन्छु। जस्तै एउटा चाहिँ जर्म्स थ्योरी अफ डिजिज र अर्को आयो बडी हेल्थ इट्सेल्फ, दुईवटा कुरा है। पहिलो कुरा चाहिँ के हो भने जर्म थ्योरी अफ डिजिज प्राकृतिक चिकित्साले मात्र होइन, मोडर्न मेडिसिन, आयुर्वेद सबैले पढ्नुपर्छ। र के मानिन्थ्यो भने त्यो बेलामा चाहिँ जब किटाणुहरू शरीरभित्र पस्यो र त्यो किटाणुले जब शरीरलाई बिगार्यो अनि रोग सुरु भयो भन्ने एउटा बिलिफ सिस्टम थियो, त्यो अहिले पनि जारी छ र अहिलेको सिचुएसनमा पनि त्यही कन्डिसन भएको छ कि कुनै एउटा नयाँ किटाणु आएछन् संसारमा र त्यसले महामारी फैलाइरहेछन्। र त्यही कुरामा प्राकृतिक चिकित्साको जब स्टडी भएको थियो, पछि डब्लुएचओले के भन्यो भने जहाँ शरीर
वीक हुन्छ, जहाँ शरीर कीटाणुसँग लड्न सक्ने क्षमता कम हुन्छ, जहाँ इम्युन सिस्टम कम हुन्छ, तब मात्र बाहिरी कीटाणु हाम्रो शरीरमा गएर अनि रोग निकाल्न सक्छ भन्ने एउटा अर्को प्रिन्सिपल चाहिँ डेभलप भएको देखिया छ। जस्तै म इक्जाम्पल दिन्छु, हामी दुईजना मान्छे या तिनजना साथीहरू कहीँ कतै बाहिरबाट कहीँ हस्पिटलबाट इन्फेक्सनको ठाउँबाट आइ चिसोबाट आएको छ र पानीले भिजेको छ भने भोलिपल्ट एकजनालाई ज्वरो आउन सक्ला, अफिस जान नसक्ला, अर्कोलाई शान्तिन सामान्य रुगा लाग्न सक्ला, तर अर्को कोही साथी होला जसलाई केही पनि नभएको पनि हुन्छन्। भनेपछि यसले के देखिन्छ भने जो जसको इम्युन सिस्टम स्ट्रङ छ, जो हेल्दी छ, उसलाई त्यति सजिलै चाहिँ इन्फेक्सन त्यति आउनु शरीरमा आउन सक्ने पोसिबिलिटी धेरै कम देखिन्छ। त्यही भएर प्राकृतिक चिकित्साले चाहिँ के गर्छ भने यो पञ्चतत्त्वले चाहिँ यो बडी पञ्चतत्त्वले बनेको छ, यो शरीरलाई त्यसरी नै हामीले आफ्नो लाइफस्टाइल, आफ्नो खानपिन, समयमा व्यायाम गरेर एउटा आफ्नो रिल्याक्सेसन प्याटर्नलाई मिलाउने, निन्द्राको प्याटर्नलाई मिलाउने, मिनिमम 8 घन्टा सुत्ने जस्तो लाइफस्टाइललाई मेन्टेन गर्न सक्ने हो भने चाहिँ मलाई लाग्छ कि रोगसँग हामी लड्न चाहिँ सक्छौँ है। अर्को जुन कुरा प्रिन्सिपल मैले हजुरलाई मेन्सन गरेँ, बडी हेल्थ इट्सेल्फ इफ गिभन अ अपर्च्युनिटी, शरीरको एउटा अचम्मको के छ भने हामी सबैले देखेका छौँ, बुझेका छौँ, शरीर आफैले हिल गर्छ। ठुला ठुला एक्सिडेन्ट्सहरू हुन्छन् जहाँ बोन ब्रेकडाउन हुन्छ, हड्डीहरू भाँचेका, फ्र्याक्चर हुनेहरू देखेर स्किन रप्चर भएर ब्लिडिङ हुने, मसल च्यातिने जस्ता ठुला ठुला एक्सिडेन्ट्सहरू हुन्छन् जहाँ मेडिकल साइन्सले धेरै सपोर्ट गरेर मान्छेलाई बचाउँछन् र बचाइसकेपछि जब मान्छे स्टेबल हुन्छ तब उसलाई हस्पिटलमा राखेर स्टेबल भइसकेपछि उसको रिकभरीलाई वेट गर्छन् र रिकभरी वेट गर्ने भने के हो भने भाँचिएका हड्डीहरू जोडिने, च्यातेका मसल्सहरू जोडिने, मसल्सहरू रिकभरी गर्ने, यी सबै कुराहरू के छन् भने एउटा बडीले आफै रिजेनरेट गर्छ र आफैले हिल गर्छ। यो कुरा हामी नकार्न सक्दैनौँ। यही कारणले हामी के भन्छौँ भने जब बडी यसरी हिल गर्ने क्षमता छ भने हामीले यो शरीरलाई एकचोटि एउटा अपर्च्युनिटी दिनु पऱ्यो। अपर्च्युनिटी भनेपछि के भयो भने एउटा यस्तो इन्भाइरोमेन्टमा यो शरीरलाई राख्नु पऱ्यो जुन इन्भाइरोमेन्टमा यो शरीर हेल्दी हुन्छ र आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ बनाएर राख्न सक्छ र आफ्नो हिलिङ पावरलाई बढाउन सक्छ। र फेरि पनि यो इम्युन सिस्टमलाई बढाउने र हिलिङलाई बढाउने भनेकै हामीले अहिले घुमेर तीन चिजलाई के ध्यान दिनु पऱ्यो भने एउटा फिजिकल एक्टिभिटीमा एक्सर्साइजहरू गर्नु पऱ्यो। एक्सर्साइजमा कम्तीमा पनि हामी 45 मिनट्सदेखि लिएर 60 मिनट्स एक्सर्साइज गर्नु पऱ्यो। र खानपिन हेर्दाखेरि सागसब्जी र सिजनल फ्रुट्सहरू खाएर र सकिन्छ भने यस्तो समयमा जब इन्फेक्सनको महामारीको कन्डिसन छ भने अलिकति भाइटामिन सीहरू, डब्लुएचओले पनि भनिराख्नु भएको छ कि भाइटामिन सी युक्त खानाहरू खाउँ, भाइटामिन डीहरू नेक्स्ट अप्सनमा, त्यसपछि आएर जति पनि हरियो सब्जीहरू छ, ब्रोकोलीहरू छन्, यिनीहरूलाई अलि धेरै मात्रामा हामी लिन सक्यौँ भने चाहिँ शरीरलाई चाहिने न्युट्रियन्ट्सहरू पुर्याउन पनि सक्छौँ। र अर्को आयो रिल्याक्सेसन भनेर अहिले त्रासितको समय सबभन्दा रिल्याक्सेसन नै महत्त्वपूर्ण छ। मिनिमम हामी राति 8 घन्टाको निन्द्रा पुर्याउन सक्छौँ भने त्यो सबैभन्दा राम्रो, तर निन्द्रा पुर्याउनु पर्छ भनेर दिउँसो सुत्नु फेरि त्यो पनि नराम्रो हो, किनभने जति पनि एनसिडिजको कुराहरू अहिले हामी बिर्सिन सक्दैनौँ। र खानामा हामीले भिटामिन सीहरू, भिटामिन डीहरू, हाम्रो शरीरमा चाहिने माइक्रो न्युट्रियन्ट्सहरू, जुन एसेन्सियल अमाइनो एसिड्सहरू छन्, जुन भिटामिन्सहरू छन्, यी सबै खानेकुराहरूमा नपाउने कन्डिसनहरू छ भने हामी बाहिरबाट सप्लिमेन्ट्सहरू पनि लिन सक्छौँ, भिटामिन सीको ट्याब्लेटहरू लिन सक्छौँ या भिटामिन डी त अभियसली हामी सबै घरमा लकडाउन छ भने हामी घरैमा लिन सक्छौँ। र यी धेरै धेरै सप्लिमेन्ट्सहरू हामी होलिस्टिक हर्ब्सहरूबाट पनि लिन सक्छौँ जहाँ धेरै किसिमको हर्ब्सहरू पाइन्छ जसमा मल्टिमिनरल्सहरू, माइक्रो न्युट्रियन्ट्सहरू, है धेरै कुराहरू पाइन्छ। अहिले युट्युबको संसार छ जहाँ अनलाइन हामीले सबै कुरा मेडिसिनहरू देख्न सक्छौँ, जहाँ एउटा फास्टिङको कुरा आउँछ जसले फास्टिङले गर्दा बडीको हिलिङ सिस्टमलाई बढाउँछ।
फास्टिङ को नाम में अहिले इन्टरमिटेन्ट फास्टिङ धेरै भाइरल भइरहेका छन् र इन्टरमिटेन्ट फास्टिङले गर्दाखेरि हाम्रो इम्युन सिस्टम बढ्छ भन्ने धेरै कुराहरू छन्। यो सही नै हो, गलत भन्दिनँ म। तर जहिले पनि यो फास्टिङको ट्रिटमेन्ट लिँदाखेरि कुनै डक्टरसँग कन्सल्ट गरेर मात्र लिन म चाहिँ एडभाइस गर्छु, किनभने अहिले हालै एउटा रिसर्च आएको छ जुन एलेना बिगर्सले गर्नुभएको छ, उहाँ एमडी एमपिएच हुनुहुन्छ। उहाँको रिसर्चले के देखाएको छन् भने फास्टिङले इम्युन सिस्टम बढाएको त देखियो, तर जब फास्टिङमा इन्टरमिटेन्ट फास्टिङ गर्दाखेरि ब्याक्टेरियल इन्फेक्सनहरूलाई धेरै राम्रो इम्प्रुभमेन्ट देखियो, तर जब यही फास्टिङमा हामी सुगर प्रोभाइड गर्दैनौँ र कार्बोहाइड्रेट जब हामी पर्याप्त मात्रामा लिँदैनौँ भने भाइरल इन्फेक्सनमा चाहिँ त्यति राम्रो रिजल्ट देखिया छैन। त्यही भएको कारणले अलिकति फास्टिङ गर्दाखेरि पनि अलिक केयर गरेर गर्नुहोला कि मिनिमल न्युट्रियन्ट्सहरू जुन चाहिने हो त्यो चाहिँ पर्याप्त मात्रामा लिनुहोला। जुन किटो डायटहरू भन्ने छन्, किटो डायट पनि पहिलादेखि नै गरी आइराख्नु भएको छ भने त्यो गर्नु ठिकै होला, किन किटो एनर्जी जेनेरेट गर्नु त्यो पनि ठिकै हो, तर अहिले नै आएर एकैचोटि यस्तो इन्फेक्सनको टाइममा सिधै गएर कार्बलाई कम गर्ने, सुगरलाई लेस गर्ने र इन्टरमिटेन्ट फास्टिङको नाममा अहिले बजारमा जे पायो त्यो मात्र खाएर चाहिँ फास्टिङ नगर्ने सल्लाह। अहिले चाहिँ विश्व नै कोरोनामय भएको छ, सबैतिर कोरोना छ, के साँच्चै यो कोरोना जस्तो सर्वरोग नै मानिसहरूको मृत्युको कारण हो? सबै चाहिँ सर्वरोगबाटै मरिने र सर्वरोग त्यत्तिको त्रासदीमय हो अहिलेको महामारीमा? हामी देख्न सक्छौँ कि धेरै यसो ज्यान लिएको जुन इन्डिभिजुअल छ त्यो 65 70 वर्ष माथिको मानिसहरूलाई धेरै प्रभाव गरेको देखिन्छ। र त्यो कारण चाहिँ के हो भने मैले अघि भने जस्तै उहाँको बडी हिलिङ सिस्टम स्ट्रङ नभएको कारण नै हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरूलाई कोरोनाको इन्फेक्सन मात्र नभएर उहाँसँग त्योभन्दा अगाडि नै उहाँ रोगी हुनुहुन्थ्यो, कोही डायबिटिज, कोही हाइपरटेन्सन, कोही हृदयघात रोगहरूको को सँगसँगै कोही चेस्ट इन्फेक्सनसँग पनि लड्दै गरेकाहरू छन् भने स्वाभाविक कुरा हो कि उहाँहरूको जुन हिलिङ सिस्टम छ, उहाँ जुन बडीको इम्युन सिस्टम छ त्यो अहिले लड्न सक्ने कन्डिसनमा नभएको कारणले नै यति लाइफहरू हामीले लुज गरिराख्नु परेको कन्डिसन हुनसक्छ। जुन प्राकृतिक चिकित्साले पनि हामी अघि जुन कुरा गर्दैछौँ त्यसले पनि यही देखाउँछ। अहिले हामी स्टडी हेऱ्यौँ भने डब्लुएचओको वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्टडी हेऱ्यो भने ग्लोबली 56.9 मिलियन ग्लोबल डेथ नन कम्युनिकेबल डिजिजले भइरहेको टोटल डेथ। तपाईँले पनि भन्नुभयो यो सरुवा रोगभन्दा नसर्ने रोगहरूले चाहिँ धेरैको ज्यान लिएको छ र यति बेला लकडाउनको अवस्थामा धेरै बिहान चाहिँ मर्निङ वाक गर्नुपर्ने बिरामीहरू, मुटु रोगीहरू, प्यारालाइसिसका रोगीहरू, त्यस्तै मधुमेहका, मृगौलाका अनेक रोगीहरू, दीर्घ रोगीहरू छन्, उनीहरू लगायत यो नसर्ने रोगको उपचार गर्ने प्राकृतिक हस्पिटलहरू पनि छन्, उहाँहरूलाई तपाईँको चाहिँ के सुझाव छ? जस्तो घरमै बसेर पनि नसर्ने रोगका रोगीहरूले कस्तो अभ्यासहरू, कस्तो चाहिँ उपचार विधिहरू अपनाउन सक्नुहुन्छ र नेपालमा भएको प्राकृतिक हस्पिटललाई नेपाल सरकारले चाहिँ कसरी उपयोग गर्न सक्छ, यहाँको सुझाव राखिदिनुहोस् न। अहिले हामी डब्लुएचओको स्टडी हेऱ्यौँ भने ग्लोबल डेथ रेट हेऱ्यो भने 56.9 मिलियन डेथ हुन्छ पर एनम, जसमध्ये हेर्नु होला 40.5 मिलियन यानि कि 71% अफ द टोटल डेथ जुन वर्ल्डको डेथ छ त्यो अहिले पनि एनसिडिजले गरेको छ, नन कम्युनिकेबल डिजिज। भनेको मैले यो भन्न खोजेको किनभने जुन अहिले त्रसित छौँ, अहिले महामारी फैलिएको छ संसारभरि, हामी एउटै रोगको पछाडि एउटै रोगको निवारणको लागि दौडिरहेका छौँ, त्यो सही हो, त्यो जरुरी छ किनभने यो अहिलेको इम्पोर्टेन्ट चिज हो। तर यो सँगसँगै हामीले यो एनसिडिजहरूलाई पनि बिर्सिनु भएन, किनभने यो सङ्क्रमण जब कम हुँदै जान्छ त्यसपछि यो एनसिडिजले के नतिजा ल्याउँछ त्यो हामी भन्न सक्दैनौँ, किनभने सबैजना घरैमा लकडाउन छन् र यो समय लकडाउनको समयमा राम्रो केयर गर्न सकिएन भने हामी
भोलिका दिनहरूमा धेरै गाह्रो समय आउने जस्तो मलाई लाग्छ। त्यही भएको कारणले अहिले समय राम्रो छ, सबैजना घरमा छ, सबैसँग समय छ, र यो समय भएको बेलामा यो समयको उपयोग गरेर बिहान बेलुका योग अभ्यास गर्ने, ध्यान अभ्यास गर्ने, जसले ध्यान र प्राणायाम जस्ता अभ्यासलाई अभ्यास गर्ने, आफ्नो खानपिनलाई समयमा मिलाउने, समय समय जुन समय तोकिएको छ त्यो समयमा खानाहरू खाने, प्रशस्त भिटामिन सी खाने, घाममा प्रशस्त बस्ने, र हजुरले इन्टरनेटमा धेरै फ्री योगाहरू पाउन सक्नुहुन्छ। अहिले सबैजनाहरू लागिपरेका छन् कि संसारको यो जुन त्रास छ त्यसलाई कसरी कम गराउने, त्यसको सदुपयोग गर्नुहोला, योग अभ्यास गर्दै गर्नुहोला। र अघि मैले भने जस्तै अहिले हामीलाई के लाग्छ भने यो समयमा प्राकृतिक चिकित्सा अस्पताल, आयुर्वेदिक अस्पताल धेरै यसो प्राइभेट सेक्टर्सहरू बन्द भएको क्रममा छ र हाम्रो होलिस्टिक हस्पिटल पनि बन्दको नै क्रममा छ। र मलाई के लाग्छ भने अहिलेको यो सिचुएसनमा हामीले यी सबै हस्पिटल्सहरूलाई पनि एक्टिभ गरेर, यहाँका डक्टर्सहरूलाई पनि एक्टिभ गरेर, जति पनि क्वारेन्टाइनका र भल्नरेबल क्लाइन्ट पेसेन्टहरू छन् जसलाई आइसोलेसनमा राखिने गरेका छन्, त्यो आइसोलेसन पार्ट चाहिँ यो प्राकृतिक चिकित्सा अस्पतालहरूमा हामीले राखेर जुन डिटोक्सिफाइङ ट्रिटमेन्ट हुन्छ, योगिक डिटक्स छ, आयुर्वेदिक डिटक्स छ, जुन प्राकृतिक डिटक्स छन्, यी सँगसँगै जुन प्राणायामहरू छन् जुनले लङ्सलाई एक्टिभेट गरेर लङ फङ्सनलाई बढाउँछ, मद्दत गर्छ कि भोलिका दिनहरूमा कुनै पनि सङ्क्रमण भइहालिदिए पनि त्यसमा लड्न सक्ने क्षमता बढाउने जुन इफेक्ट छन् त्यसलाई चाहिँ हामीले अलिकति ध्यान दिन पनि सकिएला कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर यस विषयमा पनि ध्यान दिनुहोला। यति भन्दै म मेरो यो पहिलो भिडियोलाई यहीँ समाप्त गर्छु। सबैजना सेफ रहनुहोला, घरमा लकडाउन बस्नुहोला, चाहिने बाहेक अरू कुनै काममा बाहिर ननिस्किन दिनुहुन मैले पनि धेरै धेरै अनुरोध छ। किप सेफ, किप हेल्दी एन्ड स्टे हेल्दी, किप सेफ। थ्याङ्क यू। हवस् त आदरणीय दर्शकहरू, यहाँहरूले भर्खरै हेर्नुभयो डाक्टर त्रिवेन्द्र साक्ये, होलिस्टिक हस्पिटल तथा रिसर्च सेन्टरका मेडिकल डाइरेक्टरसँगको कुराकानी। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? यस्तै चाहिँ प्राकृतिक रूपमा कसरी चाहिँ उपचार गर्न सकिन्छ यो नसर्ने रोगीहरूलाई यो लकडाउनको अवस्थामा भन्ने कुरामा हामीले छलफल गऱ्यौँ, र यस्तै छलफल आगामी अङ्क पनि लिएर आउने नै छु। आजलाई भने यहाँहरूसँग बिदा लिन्छु। हस्त, धन्यवाद। चेरे दुम्ला।